प्रमुख सत्तारूढ़ दल नेपाली कांग्रेस आगामी मङ्सिरमा हुने महासमितिको गृहकार्यमा जुटेको छ। 14 महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनेको कांग्रेसले 1.5 वर्षपछि नीति महाधिवेशनको सट्टा महासमितिको बैठक बोलाउँदैछ। 1 महिनाअघि सम्पन्न कांग्रेस केन्द्रीय समितिको बैठकले आगामी मङ्सिर 11, 12 र 13 गते महासमितिको बैठक बोलाउने निर्णय गरेको हो। समय अभाव देखाउँदै 1.5 वर्ष अघि नेतृत्व मात्रै चयन गरी नीतिमाथि छलफल नै नगरेको काङ्ग्रेसले समय दिएरै पार्टीको नीतिमाथि छलफल गर्ने भने पनि फेरि समयको अभाव देखाउँदै काङ्ग्रेसले नीति महाधिवेशनको सट्टा महासमितिको बैठक बोलाउने निर्णय गरेको छ। काङ्ग्रेसले निर्माण गरेको संविधान, त्यो संविधानका मौलिक अधिकारका कुराहरू छन्, आधारभूत कुराहरू छन्। संविधानभित्र रहेर नेपाली काङ्ग्रेसले अब महासमितिमा चाहिँ मौलिक अधिकारका कुरा, संविधानले नेपाली जनतालाई दिएका अधिकारका कुराहरूलाई कार्यान्वयन गराउने दिशामा छलफल केन्द्रित हुन्छ। महासमिति बैठकलाई नीतिका विषयमा समेत आवश्यक निर्णय र विधान संशोधन गर्ने अधिकार भएकाले महासमितिको बैठक मार्फत काङ्ग्रेसले नीतिका विषयमा छलफल गर्ने काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसले आगामी महासमितिको बैठक मार्फत पार्टीलाई रूपान्तरण गर्ने सङ्कल्प गरेको छ। काङ्ग्रेसले पार्टीको विधानमा युवाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने भनेको छ। युवा नेताहरूले आउँदो महासमितिको बैठकमा 40% युवा पार्टीको केन्द्रीय सदस्यमा सहभागी बनाउन पार्टी नेतृत्वलाई दबाब दिँदै देश दौडाहामा निस्किएका छन्। अब हामी चाहिँ नेपाली काङ्ग्रेसको आउँदो महासमितिको बैठकमा 77 जिल्ला पुगेर अब चाहिँ नेपाली काङ्ग्रेसलाई आमूल रूपान्तर र सँगसँगै स्थानीय तहबाट नै पुस्तान्तरण आवश्यकता छ। यति मात्र होइन, अब नेपाली काङ्ग्रेसभित्र चाहिँ 30% 40 वर्षमाका युवा साथीहरूले चाहिँ केन्द्र कार्यसमिति हुनुपर्छ भन्ने समेत कुरा हामी चाहिँ माग लिएर अगाडि बढ्दैछौँ। काङ्ग्रेसको विधानमा महाधिवेशनको वर्ष बाहेक प्रत्येक वर्ष महासमितिको बैठक बोलाउनुपर्ने व्यवस्था छ। तर महाधिवेशन लगत्तै तिनै तहका निर्वाचन र सरकार निर्माणमा जुट्नु परेको महाधिवेशन सकेको 2 वर्ष पुगिसक्न लाग्दा समेत बैठक बोलाउन नसकेको नेताहरूको भनाइ छ। फेरि अहिले नीति अधिवेशन गर्दा मङ्सिरमा हुनुपर्ने महासमितिको बैठक बोलाउन नसकिने भन्दै काङ्ग्रेसले महासमितिको बैठकमा नै नीतिमाथिको छलफल गर्ने जनाएको छ। 3 दिनसम्म चल्ने महासमितिको बैठक मार्फत नै पार्टीले नीतिका बारेमा छलफल गर्ने काङ्ग्रेस नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसमा महासमितिको बैठक महाधिवेशन पछिको महत्त्वपूर्ण र ठूलो निकायको रूपमा मानिन्छ। महासमितिको बैठकले विधान संशोधनदेखि थुप्रै पार्टीले लिने नीतिका विषयमा निर्णय लिन सक्नेछ। त्यसैले देशैभरबाट महासमितिका सदस्यलाई प्रतिनिधित्व गराई यसै बैठक मार्फत नीतिका विषयमा छलफल गर्ने काङ्ग्रेसको तयारी छ। नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा हाल केन्द्रीय कार्य समितिमा रहेका 165 जना, प्रत्येक निर्वाचन क्षेत्रबाट 12 जनाको प्रतिनिधित्व हुने 165 निर्वाचन क्षेत्रबाट 1980 भातृ शुभेच्छुक र जनसम्पर्क समितिबाट 100 जना गरी 2245 भन्दा बढीको प्रतिनिधित्व हुने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अमृत ढकाल, काठमाडौँ।